नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। स्थानीय तहको निर्वाचन नजिकिएसँगै नागरिकता बनाउने बढे, मतदाता बढाउन नागरिकताका लागि जनप्रतिनिधिहरूको सहयोग। अदुवा खरिद गर्न व्यापारी नआएपछि 5 थरका किसान चिन्तित, बारीमै सुक्न थाल्यो अदुवा। भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न गुणस्तर र बजारीकरण जरुरी। डडेलधुराको बडम क्षेत्रमा खानेपानी सहज बनाउने योजना उपलब्धि विहीन, ठेकेदारको लापरवाहीले बृहत खानेपानी योजना पनि भएन पूरा। र बेनी जोमसोम कोर्ला सडकमा निर्माणाधीन 12वटा मोटरे बल पुल निर्माणको गति सुस्त, आउँदो चैतमा ठेक्का सम्झौता सकिने भए पनि आधा मात्रै काम सकियो। अब न्यूज विस्तारमा। स्थानीय तह लगायतका निर्वाचन नजिकिएसँगै जिल्ला प्रशासन कार्यालय चितवनमा नागरिकता बनाउनेको संख्या बढेको छ। ग्रामीण भेगमा बसोबास गर्ने उमेर पुगेर पनि नागरिकता नबनाएका विपन्न परिवारका सदस्य यति बेला सवारी साधन नै रिजर्भ गरेर नागरिकता बनाउन सदरमुकाम आउन थालेका हुन्। उनीहरूलाई जनप्रतिनिधिले नै नागरिकता र मतदाता परिचय पत्र बनाउन सल्लाह दिइरहेका छन्। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल आउँदो वैशाखमा सकिँदैछ। त्यसैले पनि स्थानीय नेतालाई मतदाता बढाउन भ्याइ नभ्याइ छ। उनीहरू आफैले सवारी साधन रिजर्भ गरेर गाउँ गाउँबाट कार्यकर्तालाई कागजात सहित नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय पठाउँछन्। असोज यता नागरिकता बनाउन आउनेको संख्या दैनिक बढेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। भदौमा 988 जना नागरिकता बनाउन आएकामा असोजमा 1387, कार्तिकमा 1596 जनाले नागरिकता लिएका छन्। मङ्सिरमा नागरिकता लिने 2163 जना पुगेका छन्। जुनसुकै प्रयोजनका लागि भए पनि नागरिकता लिन प्रोत्साहित गर्नुलाई अन्यथा लिन नमिल्ने जिल्ला प्रशासन कार्यालयको बुझाइ छ। अहिले अलिकति नागरिकता लिने सेवाग्राहीको संख्या बढेको अवस्था हो। चुनाव आउन लागेको कुरा पनि सत्य हो र त्यसमा चुनाव आउन लागेपछि चुनावको राजनीति भनौँ विभिन्न दलका नेताहरूले साधारण जनताहरूलाई आएर सेवा दिए जस्तो गरेर उनीहरूको भोट बटुल्ने त्यो कार्यक्रम सबैमा हुन्छ। त्यसलाई अनदेखा लिनु पनि हुँदैन। स्थानीय तहको निर्वाचनमा ओडादेखि नगरपालिकासम्ममा उम्मेदवारी दिने तयारी गर्दै आएका नेताले आफ्नो पक्षमा मतदाता बढाउन उमेर पुगेकालाई खोजी खोजी जिल्ला प्रशासन कार्यालय ल्याएका हुन्। नागरिकता बनेपछि उनीहरू मतदाता कार्डका लागि फोटो खिचेर फर्किने गरेका छन्। चुनाव पनि आउन लाग्यो, त्यसको लागि नागरिकता बनाउन आएको। तपाईँलाई कसले ल्याएको? कतिजनाको ग्रुप हुनुहुन्छ? 6 जनाको हो। 6 जना छ, दाइले लिएर आयो। दाइले गाडी रिजर्भ गरेर आउनुभएको? हजुर, गाडी। अनि कसले खर्च चाहिँ कसले बेहोर्छ? त्यो त खर्च उतै उले अध्यक्षले। अध्यक्ष भनेको गाउँको अध्यक्ष अथवा के अध्यक्ष? पार्टीको अध्यक्ष? हजुर। नागरिकता बनाउन आउनेमा इच्छा कामना गाउँपालिका, कालिका र राप्ती नगरपालिकाका पहाडी गाउँका बासिन्दा बढी छन्। यस्तै भरतपुर महानगरपालिका, माडी, रत्ननगर र खैरहनी नगरपालिकाका विकट र सुकुम्बासी बस्तीबाट पनि नागरिकता बनाउन आउनेको संख्या बढेको छ। नागरिकता तयार भएपछि उनीहरूले प्रशासनसँगै जोडिएको निर्वाचन कार्यालयमा मतदाता परिचय पत्र बनाउन फोटो खिचाउने गरेका छन्। ग्यालेक्सी 4Kका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। इलामलाई चिनाउने 5 मध्येको एक हो अदुवा। अहिले इलाममा मात्र होइन, अधिकांश पूर्वी पहाडी जिल्लामा नगदे बालीका रूपमा निकै लोकप्रिय छ। पछिल्लो समय ओह्रालो झल्दो मूल्यले भने अदुवा किसान चिन्तित देखिन्छन्। यो बेला अदुवा बिक्री भइसक्नु पर्ने थियो, तर खरिदका लागि व्यापारी नपुगेपछि 5 थरका विभिन्न ठाउँमा अदुवा बारीमै सुक्न थालेको छ। 5 थरमा मात्रै 742 हेक्टर क्षेत्रफलमा अदुवा खेती हुन्छ। त्यसबाट वार्षिक 10,232 मेट्रिक टन अदुवा उत्पादन भएको तथ्याङ्क कृषि ज्ञान केन्द्रसँग छ। अघिल्लो आर्थिक वर्षमा मात्रै 5 थरमा 19 करोड 50 लाख रुपैयाँ बराबरको अदुवा निकासी भएको थियो।
अदुवाबाट हुने आम्दानी राम्रो देखेपछि 5 वर्ष यता पास्तरका किसानले अन्य बाली छाडेर अदुवामा लगानी गरेका थिए। तर परिस्थिति त्यसो भएन। यो पटक अदुवा बिक्री ठप्प प्राय भएपछि किसानको चिन्ता चुलिएको छ। यो अदुवा भारपा साबिक भारपा जस्तो सुक्खा क्षेत्रमा एउटा जीविकाको माध्यम बन्दै गइराखेको अवस्थामा हाल आएर अदुवाको बजार नपाएको हुँदा किसानहरू निराशामा डुबेका छन्। विगतका वर्षमा यो समय किसानका बारीबारीमा व्यापारीको उपस्थिति बाक्लो पाइन्थ्यो। तर अहिले सदरमुकाम फिदिम सहितका बजारमा समेत व्यापारी भेटिन्नन्। यहाँ लगभग व्यापारीहरू नआएको अवस्था छ। मानिसहरूको कसैले 10 मन त्यहाँदेखि कम्तीमा 10 मन त्यहाँदेखि उँभो 50-60 मनसम्म रोपिरहेका छन्। यहाँ यस्तो अवस्थामा पनि खेती भएको ठाउँमा व्यापारीहरू नआउँदाखेरि किसानहरू एकदम दुखित अवस्थामा पुगेका छन्। आम्दानी लिने बेला बजार अभाव भएपछि अदुवा बारीमै सुक्न थालेको छ। पाँचथर सहितका जिल्लाबाट अदुवा भारत निकासी हुँदै आएको थियो। तर भारतमा अदुवाको उत्पादन बढ्नु र मूल्य पनि सस्तो हुनुले भारतीय व्यापारी नेपालमा उत्पादित अदुवाप्रति आकर्षित नभएको देखिन्छ। गत वर्ष र यो वर्ष भाउ आएन अनि यो अदुवाको समस्याका बारेमा बहस गर्न छलफल गर्नलाई पनि कस्तो गाह्रो भयो भनेदेखि हाम्रो अदुवाको बजार भनेको चाहिँ इन्डिया हो र अदुवा इन्डिया नजाँदाखेरि चाहिँ किन गएन भन्ने कुरा रहन्थ्यो। तर अहिले अदुवा भारत जानका लागि कुनै रोकटोक पनि छैन, जान्छ। तर भइदियो के भन्दाखेरि यहाँ नेपाली अदुवाभन्दा इन्डियन अदुवा नै सस्तो छ। त्यसकारण इन्डियाले अब उतै आफ्नो अदुवा सस्तो भएपछि त यता हाम्रो अदुवा लगिदिँदैन। त्यसै कारणले चाहिँ अहिले व्यापारीहरू पनि गाउँमा चलेका छैनन्, व्यापारीहरू अदुवा किन्न आएका छैनन्। मूल्यमा आउने उतार चढावले मात्र भारतीय अदुवासँग प्रतिस्पर्धा गर्न नसकिने हेक्का किसानलाई छ। अदुवाको गुणस्तर सुधार अबको प्राथमिकता हुनुपर्ने बुझाइ उनीहरूको छ। कम्पिटिसनकै कुराले चाहिँ मूल्य अलिकति कम भएको भन्ने छ र यसमा चाहिँ अब हाम्रो अदुवा अलिकति चाहिँ यहाँ उत्पादन भएको अदुवाहरू अलिकति जुन प्रारम्भिक ग्रेडिङ प्रोसेसिङ हुन्छ त्यसमा एकदमै कमी छ। किसानहरूले चाहिँ खनजोत गरेर अथवा खनेर अदुवा खनिसकेपछि त्यसलाई सिधै चाहिँ धुलोसँगै बोरामा प्याकेजिङ गरेर पठाउने अवस्था छ र त्यसमा चाहिँ अब विभिन्न निकायहरूले चाहिँ अब सचेतना कार्यक्रमहरू उत्पादन सम्बन्धी क्रियाकलापहरू सञ्चालन गरे पनि अब ठुलो खालको चाहिँ एकदम लगानी बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रारम्भिक प्रशोधन धुने जस्ता कुराहरूको लागि ब्रिडिङका कुराहरू गर्नको लागि चाहिँ उद्योग स्थापना हुन सकेको छैन र चाहिँ प्रारम्भिक प्रशोधन हामीले यहीँ गरेर यहाँको उत्पादनलाई बाहिर पठाउन सक्यौँ भने चाहिँ गुणस्तरमा सुधार भएर चाहिँ यसको मूल्य अलिक माथि जान्थ्यो कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो। अलैँचीबाट चिया खेतीमा लागेका कृषक अहिले भने नगदे बालीको प्रमुख स्रोतका रूपमा अदुवालाई लिन्छन्। तर बजार अभावमा अदुवा पनि बारीमै सुक्ने भएपछि उनीहरूमा चिन्ता थपिनु स्वाभाविक पनि हो। सरकारले समस्याको समाधान गरिदिए पेसाबाट विमुख हुनु नपर्ने उनीहरूको अपेक्षा छ। ग्यालेक्सी फोकेका लागि पास्तरबाट सरो शर्माको रिपोर्ट। डोटी जोड्ने केआई सिंह राजमार्गको रडुवा खोलाबाट उच्च पहाडमा देखिन्छ डडेलधुराको बरम क्षेत्र। यदा नजिकै देखिए पनि विकासको हिसाबले यो क्षेत्र धेरै टाढा छ। सडक पुगे पनि बर्सातको समयमा गाडी चल्दैनन्। गाउँलेको अवस्था झन् दयनीय छ। पिउने पानीको चरम अभाव झेल्दै आएका उनीहरूको दिनचर्या त झन् अत्यास लाग्दो छ। यो बस्तीमा रहेका हरेकका घर अगाडि खानेपानीका धारा छन्। तर धारामा पानी होइन, हावा मात्र फुसफुसाउँछ। एक गाग्री पानीको जो गर्न एका बिहानै घरबाट निस्कनु बडमवासीको दिनचर्या बनिसकेको छ। पानी मिल्दैन कहाँ के यता गाउँको मारा आयो बहुत लगा आफूले 2-3 दिन भन्दा अगाडि पानी भरे पै उतबाट जान पाइन्छ कि त र पै आयो उही 6 बेला उही 7 दिनको 8 दिनको पनि पानी खानु पनि मिल्छ सर। अब यसरी पानी खानु पनि मिल्दैन। अब त्यसो हो बिहान 7 बजे निकाले घरबाट खाना पनि खाइया छैन। अहिलेसम्म चाहिँ भोकै बसेको छु। अब यहाँ बगेर घर लत्ता पनि पानी पनि बगेर घर लानु सर पै खाना खानु पै अब त्यही छ समस्या। बडमा गाउँ जति समस्या कहीँ छैन सर। धान बजार समुदाय पानी बजार तिखा बढ्दै कहिले उसी बनाइए गाउँ चाहिँ देखेर वर्षेले हम पानी पाउँदा रहे अनि के अगाठो पानी खन्ना रह्यौँ तले गाडे रोडोबाट पानी ल्याउन रह्यौँ। अब यहाँ पानी मिल्दैन। अब गाडीमा पानी मगाउन रह्यौँ। हम गरिब मान्छे हम कसरी पानी ल्याउन आउँ। हो च्याचीले केटी अब नाना छन्। अब नै अवस्था यसो छ। खुट्टा पिँढी छ, कन्न पिँढी छ। अब कसरी पानी ल्याएर खाने हो। एक बुढी छ। हाम्रो पानीको नआउन धुनको मालकी पानी मिल्दैन समस्या छ। ती यहाँ ती नौला धुन आनु धारा धुन आनु उतिर बिहान बैठे आया अहिले यहाँसम्म यही नै छु। यही नै छु। कल झगडालाई हो जाने हो यिनी धुन है।
पिउने पानीको दीर्घकालीन व्यवस्थापनका लागि योजना पनि नबनेका होइनन्। 2051 साल र सोपछिका हरेक सरकारले योजना पनि ल्याए, तर पानीका ग्यालेन र गाग्री बोक्दै स्थानीयका ढाड मात्र खिएन, अनुहार पनि चाउरी परिसक्यो। बहुत दुख छ न बाबु, यही बल्बुमा त बहुत साग तरकारी लाउने त्यहाँ पानीका दुःखले त्यो साग दोकानको मोल हालिबर खाना यति बुढा मान्छे त्यो पानी खिलायो, अब कसरी लैजाने पानी। बडम गाउँवासी अहिले 15 देखि 30 मिनटको पैदल दूरीमा रहेको नोलाबाट पिठ्यूमा पानी बोक्न बाध्य छन्। 2051 सालमा पहिलो पटक खानेपानी योजना आए पनि 2 वर्षमा बन्द भएपछि बडमवासीको खुसी क्षणभर पनि रहेन। 2069 साल यता गाउँमा 8वटा धारा बने, तर कुनै धाराबाट पानी भने झरेन। खानेपानीमा अहिलेसम्म कुनै किसिमको क्रियाकलाप गरेको छैन। पुरानो गएको पाला पनि 1 करोडको योजना फाइनल भइसकेपछि अलिअलि पानी आइरहेको थियो, त्यो पानी पनि अहिले बन्द भयो। पाइपहरू जम्मै काटिसके, पानी आउनै दिँदैनन्। 2-4 महिना चल्यो, त्यसपछि बन्द भयो। यहाँ पानी आउनै दिँदैनन्। 1 किलोमिटर हामीले हिँडेर पानी बोक्नुपर्छ, अनि बालबालिकाको हेरचाह गर्नु पनि अप्ठ्यारो हुन्छ। नवदुर्गा गाउँपालिकाले गत वर्ष 1 करोड 90 लाखको लागतमा सङ्घीय सरकारको समपूरक बजेटमा बृहत खानेपानी योजना अघि सारेको छ, तर ठेकेदारको लापरवाहीका कारण यो पटक पनि योजना भने पूरा हुने छाँटकाँट देखिएको छैन। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। राष्ट्रिय महाधिवेशन समेत गरिसकेको नेपाली कांग्रेसले बल्ल प्रदेश 2 को अधिवेशन गर्न लागेको जनाएको छ। नेपाली कांग्रेसको प्रदेश 2 को अधिवेशन पुस 3 र 6 र 7 गते हुने भएको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिले प्रदेश 2 को अधिवेशन पुस 6 र 7 गते जनकपुरमा गर्ने निर्णय गरेको निर्वाचन समितिका सदस्य सीताराम केसीले जानकारी दिए। क्रियाशील सदस्यता विवादका कारण प्रदेश 2 को अधिवेशन हुन सकेको थिएन। क्रियाशील सदस्यको अन्तिम सूची समेत तयार भइसकेको केसीले बताए। अधिवेशनको उद्घाटन भने यसअघि नै भइसकेको छ। बेनी जुमसोम कोर्ला सडकमा निर्माणाधीन 12वटा मोटरे बल पुल निर्माणको गति सुस्त छ। आउँदो चैतमा ठेक्का सम्झौता सकिने भए पनि 4 महिना बाँकी छँदा समेत आधा मात्रै काम भएको छ। मुस्ताङको कैकु खोला, छाक्ताङ, लार्जुङ, मार्फा खोलामा मोटरे बल पुल निर्माणाधीन अवस्थामा छन्। यस्तै कागबेनी खोला, छुसाङ, घमी खोला, चराङ खोला, लोमाङथाङ खोलामा पनि मोटरे बल पुल निर्माण भइरहेको छ। तर यी पुल निर्माणको गति निकै सुस्त छ। निर्माण कम्पनीको ढिला सुस्तीका कारण समयमै सडक र पुल निर्माण हुन नसक्ने अवस्था आएको हो। यो पालिकाभित्र चाहिँ एउटा यो मार्फा खोलाको एउटा पुल छ। त्यो पुल सुरु भएको 2 वर्ष बढी भइसक्यो, अझै पनि त्यो पुलले अलिकति तीव्रता पाउन सकेको छैन। र त्यसले गर्दाखेरि बर्खायाममा एकदम शास्ति यहाँका होइन यात्रुहरूलाई, यहाँका पर्यटकहरूलाई, यहाँ आउने सबै जोसुकलाई पनि एकदमै शास्ति भएको छ। र हामीले समेत त्यसको एउटा भनौँ न त्यो यो पुल यसरी ठुलो हुनु कारण के हो भनेर हामीलाई समेत यस्तो कुराहरू आउँदाखेरि हामीलाई अलिकति त्यसको उत्तर दिन पनि गाह्रो भएछ। निर्माण व्यवसायले भने कोरोना महामारी, प्रतिकूल भूगोल र मौसमलाई ढिला सुस्तीको बहाना बनाएका छन्। निर्माणाधीन अवस्थामा रहेका धेरै पुल बाढी र पहिरोले भत्काएपछि समस्या बढेको हो। जलवायु परिवर्तन होला, यहाँको भूगोलको पनि च्यालेन्जिङको कारणले होला। रूप्से म्याग्दी खण्ड हामीलाई धेरै च्यालेन्जिङ रह्यो। रूप्सेदेखि लगभग लेतेसम्मको एरियामा हाम्रो धेरै क्षति पनि भएको छ। 2टा पुलहरू अब बन्नै नसक्ने अवस्थामा छ। यही डिजाइनमा चाहिँ त्यसको लागि नयाँ के गर्न सकिन्छ त्यो हाम्रो स्टडी भइरहेछ। अब माथि अब म्याग्दी खण्डलाई हाम्रो भूगोलको च्यालेन्जिङ छ भने जुमसोभन्दा माथि चाहिँ अब यो चिसो अनि यहाँको चाहिँ जुन अब अक्सिजनको कमी, मान्छेहरूको चाहिँ धेरै मान्छेहरूको चाहिँ यहाँ लगभग एउटै ठेक्कामा पनि मान्छे 20 जनासम्म मान्छे मरेका छन्। म्याग्दीको बेनीदेखि चीनको सिमाना कोरलासम्मको दूरी 186 किलोमिटर छ। यस सडक खण्डमा सडक, पुल, भन्सार कार्यालय लगायतका पूर्वाधार निर्माणमा भएको ढिला सुस्तीले अन्तर्देशीय व्यापारिक महत्त्वको कोरला नाका सञ्चालनमा समेत प्रभावित पारेको छ। विदेशबाट नेपाल घुम्न आउने पर्यटकको बसाई लम्ब्याउन 3वटा प्रदेशका 3 पालिकाले प्रवर्धनात्मक कार्यक्रम अघि सारेका छन्।
नेपालको प्रमुख पर्यटकीय स्थलमा पर्ने चितवनको भरतपुर महानगरपालिका, कास्कीको पोखरा महानगरपालिका र लुम्बिनीको रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाले त्रिकोणात्मक पर्यटन प्रवर्धनका कार्यक्रम अघि सारेका हुन्। प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत पर्यटकलाई 3वटै गन्तव्यमा पुर्याउने गरी प्याकेज बनाउने र पूर्वाधारका काम समेत अघि बढाइनेछ। यसले समग्र पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास लिएको छ। भरतपुर महानगरपालिका एउटा पर्यटनको हिसाबले एउटा प्रचुर सम्भावना छ। राष्ट्रिय निकुञ्जको कुरो अघि नै आइसक्यो। विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज यहाँनिर छ। 2वटा ठुला नदीहरू हाम्रो महानगरपालिकालाई घेरिएको छ र थुप्रै दर्जन 2 दर्जनभन्दा बढी सामुदायिक वनहरू यहाँनिर छ। एउटा पर्यटनको दृष्टिकोणबाट पनि एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँ भौगोलिक तथा प्राकृतिक विविधता र सांस्कृतिक महत्त्व बोकेका 3वटा पालिकाको प्रयासले पर्यटनबाट लाभ लिन सक्ने आधार खडा गर्ने गण्डकी पर्यटन बोर्डको विश्वास छ। गोल्डन ट्रायंगलको अवधारणा हामीले अघि सारेका छौँ र यी 3वटा ठाउँहरू नेपालीको लागि मात्रै होइन, नेपालभित्र मात्रै होइन, समग्र अन्तर्राष्ट्रिय रूपमा असाध्यै महत्त्व बोकेका, असाध्यै सम्भावना बोकेका र चिर परिचित पर्यटकीय गन्तव्यहरू। नेपालमा पर्यटकको आगमन बढेपछि उनीहरूले गर्ने दैनिक खर्च र औसत बसाई कम छ। गुणस्तरीय पर्यटक भित्र आउन केन्द्र सरकारले पनि विभिन्न कार्यक्रम मार्फत पहल गरिरहेको छ। गोरखा स्थित पर्यटकीय एवं ऐतिहासिक महत्त्वको लिगलिगकोट दरबार संरक्षण हुन सकेको छैन। नेपाल एकीकरणको उद्यम स्थलका रूपमा परिचित दरबारको अधिकांश संरचना भत्किएका छन्। दरबार परिसरभित्र पुरातात्विक महत्त्वका संरचना समेत जीर्ण बन्दै गएका छन्। मूल दरबारको पर्खाल भत्किएको छ भने गढी सुरक्षाका लागि निर्माण गरिएको सुरुङ, उपासे घर लगायतका संरचना मक्किएका छन्। संरक्षणका लागि सक्दो प्रयास गरिए पनि पर्याप्त हुन नसकेको स्थानीय सरकारको भनाइ छ। आफ्नो अधिकार क्षेत्रभित्र नपरेको र बजेट लगायतका कारण पनि दरबारको संरक्षण गर्न नसकिएको पालुङटार नगरपालिका बताउँछ। ऐतिहासिक सङ्ग्रहालय बनाउनका लागि जग्गाको विवादका कारणले केही अप्ठ्यारो परेको छ। हामीले एउटा स्कुल मर्ज गरेका छौँ त्यहाँ ऐतिहासिक सङ्ग्रहालय बनाउने र यसमा पनि प्रदेश सरकारका केही मान्छेहरूको अझै असहमति हो कि भन्ने चाहिँ शङ्का लाग्न थालेको छ र तथापि पछिल्लो समयमा उहाँहरूले हामीलाई नै चाहिँ हैन्डओभर गरेर त्यो बनाउने भन्ने किसिमको केही निर्णयको नजिक हामी पुगेका छौँ भन्ने लाग्छ। दरबारको पुनः निर्माण र संरक्षण नहुँदा ऐतिहासिक स्थलको अध्ययन अवलोकनका लागि आउनेहरूलाई भने जीर्ण संरचना मात्रै हेरेर फर्किनुपर्ने बाध्यता छ। यसको प्रचार प्रसारको हिसाबले अलिकति पछाडि पर्यो जस्तो महसुस लाग्छ मलाई र यसको प्रवर्धन गर्न सक्यो भने धेरै ठुलो इतिहास बोकेको ठाउँमा नेपाल अधिराज्यभरिका मान्छेहरूलाई गोर्खा नेपाल एकीकरणको उद्गम स्थल भएको नाताले नेपाल अधिराज्यभरिका मान्छेलाई यहाँ ल्याएर यो ठाउँको बारेमा प्रचार प्रसार गराउन सकिने भने एउटा इतिहासको पनि संरक्षण हुन्थ्यो र यो ठाउँको पनि संरक्षण हुन्थ्यो जस्तो लाग्छ मलाई। दरबार परिसरका संरचना भत्किएका कारण बहुमूल्य वस्तु चोरी हुने सम्भावना समेत बढेको छ। कुनै समय बाह्य पर्यटक मात्र जाने भनेको लोमानथाङ अहिले आन्तरिक पर्यटनको केन्द्र बन्दै गएको छ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक र भौगोलिक मात्र नभई आर्थिक दृष्टिले समेत सिङ्गो मुस्ताङ पर्यटकको रोजाइमा पर्ने गरेको छ। त्यसमा पनि माटोको सहर भनेर चिनिने लोमानथाङको भू बनावटको रमणीय दृश्यले सबैलाई मोहित पार्छ। गणराज्य नेपालभित्र आस्थाको मुस्ताङी राजदरबार लोमानथाङको मुख्य निधि हो। नेपालमा स्थानीय तह घोषणा गरिरहँदा उपल्लो मुस्ताङको लोमानथाङमा राजा आम्लेपालको पालादेखि चलिआएको राजकीय व्यवस्था थियो। बहुदलीय व्यवस्था रहुन्जेल राजसत्ताको अस्तित्वमा रहेको मुस्ताङ देश गणतन्त्रमा प्रवेश गरेपछि कमजोर बन्यो। माटोको सहर भनिने लोमानथाङमा अहिले पनि 5 तलाको दरबार खडा छ। आम्पालका 25औं उत्तराधिकारी रहेका मुस्ताङी राजा जिग्मे परवल बिष्ट र उनको परिवार अहिले पनि लोमानथाङका स्थानीयबीच धर्मराजाकै अस्तित्वमा छन्। अहिले बहुदलीय व्यवस्था आएपछि हाम्रो नेपाली सरकार हुँदाखेरि सरकारले राजाको भत्ता दिइरहेको छ। हामीले जनताले के गर्नु परेको थिएन। अनि पछि गएर अहिले गणतन्त्र आएको छ। अहिलेसम्म हाम्रो धर्म राजाको सोमा हामीले जनताहरूले एकदम मनाइरहेको छ। 30 फिट अग्लो माटोको पर्खालभित्र 200 घर वरिपरि घेरिएका छन्। बाहिरी घेराबारभित्रका घरहरूको बीचमा करिब 2.5 रोपनी क्षेत्रफलमा रहेको लोमानथाङ दरबार 108 कोठाको छ। 5 तलाको मुस्ताङ दरबारभित्र 15औं शताब्दीतिर
राजा टासी गोयलको पालामा तत्कालीन बौद्ध विद्वानहरूले स्वर्ण अक्षरमा लेखेको दुर्लभ ग्रन्थ समेत यहाँ छन्। यो दरबार 700 वर्ष पुरानो मानिन्छ। यसलाई नेपाल पुरातत्व विभागले समेत सम्पदा सूचीमा राख्न अध्ययन गरिरहेको छ। लमानथाङ दरबार र यहाँको राजसंस्थाप्रति अहिले पनि स्थानीयको आशा भरोसा छ। लमानथाङ राजधानी हो, मेन चाहिँ राजाको दरबार भइहाल्यो। 700 वर्ष पुरानो अनि मुस्ताङको राजा चाहिँ अहिलेसम्म 24औं राजा। अनि त्यसपछि एउटा गुम्बा छ, तुकसिङ गुम्बा भनी 600 वर्ष पुरानो। नेपालभित्रको सबभन्दा ठुलो गुम्बा जस्तो देखियो मैले। लोमानथाङभित्र दरबार मात्र होइन, आसपासका थुप्रै गुम्बा र छोर्तेनहरूको दृश्य अवलोकन समेत गर्न सकिन्छ। लोमानथाङको छेउछेरमा मानव बसोबास गर्ने गरेको व्यवस्थित गुफा छन्। करिब 2500 वर्ष अघि हजगाबा तिब्बतियन समूहले छेसेर गाउँमा आक्रमण गर्न खोजेपछि उक्त गुफामा त्यहाँका 50-60 घर परिवार बसेको किम्बदन्ती छ। यो गुफाको सबैभन्दा माथिको स्टेप हामीले यहाँ देख्न सक्छौँ। यो 5औं तला हो। यो 5औं तलामा विभिन्न खालका कोठाहरू चाहिँ यहाँ छन्, हामीले देख्छौँ। यो भने हामी सुरुको पहिलो तलाबाट हामी झऱ्यौँ र त्यहाँबाट आएपछि हामी यो 5औं तलासम्म निस्किएका छौँ। थुप्रै यस्ता हेर्न लायक कुरा छन्। एउटा बाहिरपट्टि हेऱ्यो भने अर्कै संसार छ। एकछिन यहाँको यो झ्यालबाट बाहिरतर्फको लोमानथाङमा रहेको दरबार र गुफाभित्रका गाउँ मात्र नभएर समग्र मस्ताङको कला संस्कृतिले पनि पर्यटकलाई आकर्षित गर्ने गरेको छ। ग्यालेक्सी फोकेका लागि मस्ताङबाट राम सुवेदीको रिपोर्ट। धनकुटामा प्रथम प्रदेश नम्बर 1 स्तरीय ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। धनकुटा जिल्ला ब्याडमिन्टन सङ्घको आयोजनामा सुरु प्रतियोगितामा 3 दिनसम्म चल्नेछ। प्रतियोगितामा खुलातर्फ महिला, पुरुष खुला, पुरुषतर्फ अन्डर 17, महिलातर्फ अन्डर 17 सहित 45 र 55 वर्ष माथिका गरी 6 विधामा खेलाइने आयोजकले जनाएको छ। प्रतियोगितामा खुलातर्फ 32 टिम, महिला पुरुष खुलामा 18 टिम, पुरुष अन्डर 17 मा 34 टिम, महिलातर्फ अन्डर 17 मा 12 टिम, 45 वर्ष माथिका 19 टिम र 55 वर्ष माथिकोमा 13 टिमको सहभागिता छ। प्रतियोगितामा खुलातर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले 40,000, 25,000 र 15,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। महिला पुरुष खुलातर्फ पहिलो, दोस्रो र तेस्रो टिमले 30,000, 20,000 र 10,000 रुपियाँ पाउनेछन् भने 55 वर्ष माथिका पहिलो, दोस्रो र तेस्रो हुनेले 25, 15 र 10,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। स्थानीय तहको निर्वाचन नजिकिएसँगै नागरिकता बनाउने बढे, मतदाता बढाउन नागरिकताका लागि जनप्रतिनिधिहरूको सहयोग। अदुवा खरिद गर्न व्यापारी नआएपछि 5 थरका किसान चिन्तित, बारीमै सुक्न थाल्यो अदुवा। भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न गुणस्तर र बजारीकरण जरुरी। डडेलधुराको बडम क्षेत्रमा खानेपानी सहज बनाउने योजना उपलब्धिविहीन, ठेकेदारको लापरवाहीले बृहत खानेपानी योजना पनि भएन पुरा। र बेनी जोमसोम कोर्ला सडकमा निर्माणाधीन 12वटा मोटरेबल पुल निर्माणको गति सुस्त, आउँदो चैतमा ठेक्का सम्झौता सकिने भए पनि आधा मात्रै काम सकियो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।